नमस्कार। पंचायत चुनाव को गर्मागर्मी अझै सकिएको छैन। मतगणना भयो, मतदान भयो, मतगणना भयो, हारजीत भयो। अहिले पनि कतिवटा ठाउँमा बोर्ड कसले गठन गर्ने किनभने टाई भएको छ। यस्तै गर्मागर्मीमा फेरि माननीय उच्च न्यायालयले जित हासिल गरेका उम्मेदवारहरूलाई पनि एउटा शंकाको घेरामा राखिदिएको छ। जबसम्म कोलकाताको उच्च न्यायालयले जुन उहाँको अर्डर आउँदैन, आउँदो सप्ताहसम्म जित भएकै उम्मेदवारहरू सदस्यहरूलाई पनि जित हासिल गरेको अनि इलेक्टेड भनेर नसम्झिने एउटा अर्डर वेस्ट बेङ्गल स्टेट कमिसन इलेक्सन कमिसन साथसाथै वेस्ट बेङ्गल गभर्मेन्ट दिएको छ। अनि वेस्ट बेङ्गल गभर्मेन्टले पनि यही आधारमा हिजो मात्र सम्पूर्ण जिल्ला प्रशासनलाई पश्चिम बङ्गालभरि यसको प्रचार प्रसार गरिएको छ। म आज पञ्चायत चुनाव विषय लिएर भन्नु केही पनि छैन। यो आउँदो हप्ताभित्रमा सबै दूधको दूध पानीको पानी भइहाल्छ। तथापि सम्पूर्ण पहाडवासीलाई म पञ्चायत चुनावमा आफ्नो भागीदारी सहभागिता दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। अनि शान्तिप्रिय ढङ्गमा छुटपुट घटना बाहेक शान्तिप्रिय माहौलमा नै यो पहाडमा सञ्चालन भयो। यसको निम्ति सम्पूर्ण राजनीतिक दल, उम्मेदवारहरू साथसाथै सम्पूर्ण पहाडवासीलाई म आभार अनि कृतज्ञता प्रकट गर्न चाहन्छु। मेरो आजको विषय हो, विशेष तपाईँहरूलाई विदित भएको कुरो हो कि आगामी 20 तारिक जुलाईदेखि 11 तारिक अगस्त 2023 20 दिने पार्लियामेन्ट सेसन भइरहेको छ। यो मनसुन सत्रमा हामीले गोर्खा जातिले, भारतीय गोर्खा जातिले धेरै आशा साँचेका थियौँ। दार्जिलिङ पहाडले, सिलगढी तराई र डुवर्सले पनि धेरै आशा साँचेको थियो कि केही न केही यो पार्लियामेन्ट सेसनमा हाम्रो लागि पनि बिल आउँछ होला भन्ने। तर अभाग्यवश आज मात्रै पार्लियामेन्ट्री अफेयर्सले आगामी 20 जुलाईदेखि 11 अगस्तसम्मको मनसुन सत्रमा पेश गरिने बिलको सूचीहरू प्रकाशित गरियो। तपाईँहरूले पनि वेबसाइटबाट हेर्न सक्नुहुन्छ, जसमा 5-6 वर्गमा यसलाई विभाजित गरिएको छ। बिल ए, बिल बी, बिल सी, बिल डी, बिल ई र बिल एफ। र बिल एदेखि ईसम्म पुराना बिलहरू हुन् जसलाई स्ट्यान्डिङ कमिटीमा पठाइएको थियो अनि जोइन्ट कमिटीमा पठाइएको थियो। अनि ती स्ट्यान्डिङ कमिटी र जोइन्ट कमिटीहरूको रिपोर्टको आधारमा 7 एदेखि ईसम्मको 7 वर्गमा 7 बिलहरू पेश गरेको छ, जो हामीसँग सम्बन्धित छैन। त्यो पुरानो 2022 कुरोलाई लिएर गरिएको छ या त्योभन्दा अगाडिको कुरोलाई लिएर गरेको छ। तर बिल एफ क्याटेगोरीमा जो नयाँ, जो आजसम्म पेश गरिएको थिएन र आज पेश गर्न लागिरहेको छ भारतको लागि, भारतको आम नागरिकको लागि, त्यसमा 21 बिलहरू पेश गरिने भएको छ। तर अभाग्यवश हाम्रो गोर्खा जातिले योपालि पनि न्याय पाएन। यो दार्जिलिङ पहाडले, यो तराईले, सिलगढीले, डुवर्सले न्याय पाएन। 21 कहीँ पनि न दार्जिलिङ पहाड, न सिलगढी तराई, न डुवर्स, न गोर्खा जातिको नै सित सम्बन्धित बिल नै छ। भन्नुको मतलब न त त्यहाँ पर्मानेन्ट पोलिटिकल सोल्युसनको विषय लेखिएको छ, न त 11 जातको नै लेखिएको छ। भारतीय जनता पार्टीलाई
हामीले 15 वर्ष दियौं अब घोत्लिनु र सोच्ने विषय बनेर गयो। अब के तपाईं हामीले आउँदो 5 वर्ष पनि दिने भारतीय जनता पार्टीलाई? यो शोचनीय कुरो हो, गम्भीर कुरो हो। भाइ राजु विष्ट उहाँको यहाँको सांसद हुन्, बारम्बार उहाँले भन्ने गर्नुहुन्छ कि केही न केही फत्ते हुन्छ भनेर, दार्जिलिङमा आई आई पनि भन्नुहुन्छ। अस्ति पनि मैले चुनावको समयमा पनि, चुनाव हुन यो क्याम्पेनिङ हुनुभन्दा अगाडि पनि उहाँको वक्तव्य र आगमन देखिसकेपछि मैले एउटा प्रेस जारी गरेको थिएँ, एउटा कुनै निजी च्यानलमा मैले बोलेको थिएँ कि राजु विष्ट भाइ हो, उहाँको संसदीय क्षेत्र दार्जिलिङ हो, दार्जिलिङ पहाड पनि हो, उहाँ पञ्चायत चुनावमा सहभागिता दिन सक्छ, तर केही दिन मात्रै बसेर दिल्ली गएर यो मनसुन सेसनमा गोर्खा जातिको लागि, पहाड तराई र डुवर्सको लागि केही काम गर्नुपर्छ, एउटा होमवर्क गर्नुपर्छ, कसरत गर्नुपर्छ भनेको थिए। तर उहाँ महिनाव्यापी दार्जिलिङ पहाडमै बिताए, कुना काप्चा गए, जनताको दुखी पनि हेरे भनेर भने, तर सबैभन्दा ठूलो कुरो जसको निम्ति दार्जिलिङ पहाडले यो संसदीय क्षेत्रले भाइ तपाईँलाई जिताएर पठाएको थियो दिल्लीमा केही न केही गर्नुपर्छ भनेर, तर तपाईँ त्यो दिल्लीमा नबसेर यहाँ पञ्चायत चुनाव भयो, पञ्चायत चुनावमा त तपाईँको भारतीय जनता पार्टीको डिस्ट्रिक्ट कमिटी बस्दा पनि हुन्थ्यो, उहाँले गर्दा पनि हुन्थ्यो, तपाईँ बसेर पनि कतिवटा चाहिँ ग्राम पञ्चायत हासिल गर्नुभयो भारतीय जनता पार्टीले भन्नुहोस् न? गठबन्धनले कति गर्यो? सबसे ज्यादा इन्डिपेन्डेन्टको आएको छ, गठबन्धन दिन बाहिरकोले पनि ज्यादा आएको छ। त्यसले गर्दाखेरि आज राजु विष्ट भाइलाई भन्न चाहन्छु, तपाईँले जुन वचन दिएको छ त्यो वचन के भयो? फेरि आज भारतीय जनता पार्टी अनि उहाँसित संलग्न गठबन्धनको पार्टीहरूले अब सोच्ने विषय आएको छ, नेतृत्वहरूले के हो, भारतीय जनता पार्टीसँग टाँसिएरै बसिरहने कि अर्को विकल्प सोच्ने? भारतीय गोर्खाहरूले पनि अर्को विकल्प के अर्को विकल्प सोच्ने अब समय आएको छ। अति दुःखको कुरो हो यो, 15 वर्ष पर्खिँदाखेरि पनि आज मनसुन सेसनमा नहुनु। अब फेरि मेरो यो भिडियो प्रेस रिलिज भइसकेपछि राजु विष्ट भाइले भन्लान् कि विन्टर सेसन छ त भनेर, हामीलाई त्यस्तो खालको आश्वासन नदेखाउँ। अब विन्टर सेसन केही समयको निम्ति राखिएको छ, हुन्छ, त्यहाँदेखि त बजेट सेसन, अनि तपाईँलाई पनि याद छ, राजु विष्ट भाइलाई पनि याद छ, अनि सम्पूर्ण हामीलाई पनि याद छ, सबैलाई याद छ, सायद 2024 लोकसभा सम्भावित मितिभन्दा अगाडि आउन सक्छ, यो सम्भावना भइरहेको छ। भारतीय राजनीतिले त्यसलाई निम्ताइ नै रहेको छ। त्यसो भए कि हामी यो 15 वर्ष बादमा पनि खाली हात नै बस्नुपर्ने, दार्जिलिङ पहाड तराई र डुवर्सको जनता गोर्खा जाति बस्नुपर्ने? भाइले यहाँ नाटक नगर्दा हुन्छ, अब राजु भाइले, राजु विष्ट भाइले नाटक नगरौँ, केही पनि उपलब्धि गर्नु भएन, 5 वर्षमा केही पनि उपलब्धि भएन। म एकदमै स्ट्रेट फरवर्ड मान्छे हो, राम्रो गरेकोलाई राम्रो भन्छु, अनि राम्रो गरेन भने म फेरि खैरो पनि खन्छु। आज जनता जागरुक हुनुपर्छ, गोर्खा जाति जागरुक हुनुपर्छ, गोर्खा जातिको राजनैतिक मानसिकतामा अब चेतना आउनुपर्छ। आज म यो भिडियो रिलिज मार्फत तपाईँ सबै राजनैतिक दललाई, गैर राजनीतिक सङ्घ संस्था, गोर्खा जातिसँग संलग्न सङ्घ संस्था, दार्जिलिङ पहाडको आम जनता, तराई र सिलगढी तराई र डुवर्सको आम जनतालाई म अनुरोध गर्छु, अब तपाईँ हामीले अर्को विकल्प सोच्ने बेला आएको छ, सोच्नु पनि पर्छ। अनि विकल्पमा मात्रै सोचेर हुँदैन, जो वैकल्पिक मार्ग हामी अप्नाउँछौँ त्यसले हामीलाई लक्ष्यमा पुर्याउँछ कि पुर्याउँदैन
63 वर्ष आज एक व्यक्ति एउटा राजनीतिक दल या दुईटा राजनीतिक दल या तीनटा राजनीतिक दल या तीन जना मान्छे मिलेर बसेको निर्णयलाई अब भारतीय गोर्खाहरूले स्वीकार गर्नु हुँदैन। दार्जिलिङ पहाड़ तराई र डुवर्सको जनताले स्वीकार गर्नु हुँदैन। अब वार्की पार हो, हामीलाई घोषणा पत्रमा मात्रै लेखेर हुँदैन, हामीलाई मन्त्रालयबाट प्रधानमन्त्रीकोबाट लिखित गृहमन्त्रीकोबाट लिखित दार्जिलिङ पहाड़ तराई र डुवर्स अनि गोर्खा जातिको निम्ति लिखित आएको हुनुपर्छ। अन्यथा यहाँ सम्पूर्ण पहाड़ तराई र डुवर्सको जनता अनि भारतीय गोर्खाले हामी अर्को बाटो अप्नाउनु बाध्य हुनेछौँ। यो केवल मेरो एउटा आवाज होइन, मेरो एक आवाजमा मैले जुन बोल्दैछु यो मेरो पहाड़को सन्तानको आवाज हो, सिलगढी तराई र डुवर्सको सन्तानको आवाज हो अनि सम्पूर्ण भारतवर्षभरि अन्यत्र छरिएर बसेको गोर्खाहरूको आवाज हो। राजविष्ट भाइको च्याप्टर अब बन्द भयो, तपाईँले जति नै बोल्दा पनि हुँदैन, अब तपाईँले लोकल इस्युजमा नबोल्नु पर्ने थियो, यो ठुल्ठुलो इस्युजमा बोल्नु पर्थ्यो। यहाँनिर एउटा म्याजिकल स्ट्राइक हुन्छ भनेर पनि भन्यो, अब त्यो सबै हामीले सपना पो देखेको रहेछौँ। हो, नरेन्द्र मोदीले पनि 2014 गोर्खाहरूको सपना मेरो सपना भनेको थियो, सपना नै रहेछ, विपना होइन रहेछ। यसोसले आज तपाईँहरूलाई म भन्न चाहन्छु, मैले त यो बिलहरू पार्लियामेन्ट्री एफेयर्सबाट निस्केको मैले प्रिन्ट आउट निकालेँ, तपाईँहरूले पनि निकाल्नुहोस्। यहाँ लेखेको छ गभर्मेन्ट बिजनेस एक्सपेक्टेड टु बी टेकन ड्युरिङ द 12th सेसन अफ 17th लोकसभा 2023। यहीँनिर सबै आएको छ, के यो झुटो हो? अब यो यसलाई पनि राजविष्ट भाइले झुटो हो भन्छ भने सत्य बिल चाहिँ कुन कुन पेस हुन्छ त्यो तपाईँले जारी गर्नुपर्छ। र म अरू भन्न चाहदिनँ, र जे जति पनि मैले जानकारीमा आएको थिएँ आयो, मेरो जानकारीमा आयो, आज मैले समग्र दार्जिलिङ पहाड़ तराई र डुवर्सको जनताको अगाडि राखिदिए, समस्त गोर्खे सन्तानको अगाडि राख्थे, समस्त अन्य राजनीतिक दल र गैर राजनीतिक संघ संस्थाहरूको अगाडि राखेको छु। अब उसको निर्णय लिने तपाईँहरूको। धन्यवाद।